परिवार बेजिङ स्टकको कोअर्डिनेटर हर्क कुरुम्बाङ लिम्बूज्यू हुनुहुन्छ। र हर्कजी, आज यो जुन चाहिँ हाम्रो चासोक तङनाम लिम्बू परिवार बेजिङ स्टकले मनाइँदैछ, लास्ट इयरदेखि मनाइँदै आएको छ, यसको कोअर्डिनेटर भएको नाताले तपाईँको यो आजको भेटघाटको विषयमा केही प्रकाश पारिदिनुहुन्छ कि? हजुर, यो चासो तङनाम भन्ने चाहिँ नेपालमा 2057 सालदेखि सरकारले रेकगनाइज गरेर एक दिन मङ्सिर पूर्णेको दिन बिदा दिँदै ल्याएको छ। त्यसैलाई निरन्तरताको लागि हामी बेजिङ स्टकमा जति पनि लिम्बू परिवारले चाहिँ हाम्रो पुरानो गरिरहेको संस्कृतिलाई हामीले नछोडौँ, हामीले गर्नुपर्छ भन्ने हिसाबले पहिलेदेखि चाहिँ एउटा सांगठनिक रूपमा मान्दै ल्याएको छौँ। यो पटक चाहिँ 2nd वर्ष हो यो चासोक्रममा। त्योभन्दा पहिला चाहिँ किन नमानेको भन्ने कुराहरू पनि आउँछ। अगाडि चाहिँ हामी आफै इन्डिभिजुअल घरमा मान्थ्यौँ, अनि गाउँमा पनि त्यसरी नै मानिन्थ्यो। अहिले चाहिँ अब यहाँनिर चासोक्रममा भन्दाखेरि कहिले मानिन्छ भन्दाखेरि अन्न बाली पाक्दाखेरि पहिला प्राकृतिक देवतालाई चढाएर मात्रै खाने प्रथा हुँदै आएकोले हामीले पनि यहाँ बाली नाली लगाएर नपाके पनि यो मङ्सिर पूर्णे उधौलीको रूपमा चाहिँ बेजिङ स्टकले निरन्तर मान्दै जाउँ भनेर चाहिँ यसरी अर्गनाइज गरिएको छ। आशा छ यो हाम्रो लिम्बू परिवारमा केही सहयोग अथवा केही ज्ञान हुन्छ होला भन्ने आशा गरेको छु। त्यसैले यहाँ सबै लिम्बू परिवार विश्वको सबै सदस्यहरू चाहिँ धेरै नभई आएर यसरी पूजामा सहभागी हुनुभएको छ, यसमा चाहिँ म एकदमै आभारी छु। अब अर्को वर्ष पनि यसरी नै मान्नु पाइन्छ, यसरी नै अझ यसलाई विस्तृत रूपमा मान्नुपर्छ, मान्नु पाइन्छ होला भन्ने मैले आशा राखेको छु। त्यति भन्दै मेरो निर्णय अनुसार धन्यवाद हर्कजङजी। विशेष गरी हामी सम्पूर्ण लिम्बू परिवार बेजिङ स्टकको तर्फबाट म तपाईँलाई यो लास्ट 2 इयर्स तपाईँले यो अर्गनाइज गरिदिनु भएको छ र आशा छ अझै कन्टिन्यू गर्नुहुन्छ भनेर हामी विनम्र अनुरोध, साथै तपाईँको सम्पूर्ण कमिटीलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी कतिले चाहिँ चाहेर पनि यहाँ तपाईँहरूलाई सहयोग गर्न सकेका छौँ, त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ। र तपाईँले दिनुभएको योगदानको लागि हामी सम्पूर्ण लिम्बू परिवार बेजिङ स्टकको तर्फबाट तपाईँ लगायत तपाईँको सम्पूर्ण कमिटीलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनिखेरि साथै ह्याप्पी चासोक तङनाम 2012 पनि भन्न चाहन्छु मैले। धन्यवाद हजुर, तपाईँको यो मिडियाद्वारा प्रकाश पार्दिनु भएकोमा अरू अन्य ठाउँमा बस्ने लिम्बूहरूलाई पनि तपाईँले यसरी यहाँको सत्य तथ्य खबरहरू प्रकाश गरिदिनु भएकोमा हामी लिम्बू परिवार बेजिङ स्टकको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच हजुर। थ्याङ्क यू हजुर, नमस्कार।